नमस्कार, यहाँ सबैलाई आजको हेल्प बुलेटिनमा स्वागत गर्दै तपाईहरुको अघि आजसम्मको हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारी लिएर आइरहेछु, जुन यस प्रकार छ। र हाम्रोमा आज डे वान देखिको आजसम्मको टोटल नम्बर अफ टेस्ट हेर्नु पर्यो भने 2,63,067 पुगेको छ, अनि यसभित्रबाट 32,042 जनाको कन्फर्म केसेस छ अनि 31,176 जना रिकभरी पनि भएको छ भने अहिले सिक्किममा 135 पोजिटिभ केसेस हामीले पाइन्छ र 399 जनाको टोटल डेथ भएको छ भने 332 जना आउट माइग्रेटेड पनि हाम्रोमा देखिन्छ। र आइसियुमा अहिले एसटिएनएममा 2 भर्ती हुनुहुन्छ, अरू कहीँ आइसियुमा छैन। र डिस्चार्ज भएको हेऱ्यो भने आज एसटिएनएमबाट मात्र डिस्चार्ज भएको छ 3 जना, अनि यो डिस्चार्ज भइसक्दा एसटिएनएममा अब 16 पेसेन्ट भर्ती हुनुहुन्छ। सिआरएसमा 1 हुनुहुन्छ, मङ्गनमा 1, नाम्चीमा 2 हुनुहुन्छ, गेजिङमा छैन। सो यसो गर्दा उहाँले ट्रिटमेन्ट लिएर अझै पनि बसिरहनु भएको छ र कोभिड केयर सेन्टरको रिपोर्ट निल्छ। होम आइसोलेसनको कुरा गर्नु पर्यो भने साउथ डिस्ट्रिक्टबाट 4 डिस्चार्ज भएको छ, नर्थ वेस्टबाट डिस्चार्ज भएन, रुरलिस्टबाट 6 अर्बनिस्टबाट 7 डिस्चार्ज भयो। अब यसो गर्दा उहाँहरू डिस्चार्ज हुँदा फेरि अब घरमा कतिजना बसिरहनु भएको रहेछ होम आइसोलेसन काटेर भन्दाखेरि, साउथ डिस्ट्रिक्टमा 25 बस्नु भएको छ, नर्थमा 1 बस्नु भएको छ, वेस्टमा 8 छ, रुरल्समा 65 हुनुहुन्छ, अर्बनिस्टमा 16 हुनुहुन्छ। सो उहाँहरू होम आइसोलेसनको पिरियड काटेर बसिरहनु भएको छ, उहाँले होम आइसोलेसन काट्नु भइरहेको छ भने तपाईँहरूको घरको पनि 1 मात्र उहाँलाई हेर्नुपर्ने हुन्छ, खानाहरू दिँदा दबाई पानी गर्दा 1 मात्र याद गर्नु, सबैजना गरेर मिक्स हुनु हुँदैन। र 106 हिजो मात्र हाम्रोमा टेस्ट गर्नु आएको थियो भने 63 आरटिपिसिआर गर्दा 2 पोजिटिभ भयो, टुनेर रोगले पनि टेस्ट गरेन, ऱ्यापिड एन्टिजन 43 गर्दा 1 पोजिटिभ। यसो गर्दा आज हाम्रो 3 केस मात्र पोजिटिभ आएको छ र 3 कहाँबाट रहेछ भने इस्टबाट 2 अनि वेस्टबाट 1। सो 17 रिकभरी छ, त्यसले गर्दा 98.3% रिकभरी रेट छ, 2.8% पोजिटिभ रेट छ। अनि यी 3 पोजिटिभ आएको छ र कहाँ कहाँबाट आएको रहेछ, पहिला आरटिपिसिआर एसटिएनएमबाट आएको कुरा गर्नुपर्दाखेरि 1 आफ्नो एड्रेस ताबुङ कलेज भ्याली भनेर दिनुभएको छ, भने अर्कोले आहोबस्ती नियर बिलो शिवालय भनेर दिनुभएको छ एड्रेस। सो यो आरटिपिसिआरको हो। ऱ्यापिड एन्टिजन टेस्टको 1 पोजिटिभ हुनुहुन्छ, वेस्ट सिक्किमको मालबासे भन्ने जग्गाबाट पोजिटिभ आउनु भएको छ। त्यसो गर्दा 3 आँकडा यहाँ कम्प्लिट हुन्छ। अनि अब भ्याक्सिनेसनको आँकडा तपाईँको गरेर राख्नु पर्दा, हिजो मात्र हाम्रो फर्स्ट डोज भन्दा 4 आउनु भएको, त्यसले गर्दा 523,214 लगाउँदा 101.20% हाम्रोमा आजसम्म कभरेज भएको छ। र सेकेन्ड डोज लगाएको 34 हुनुहुन्थ्यो हिजो, भने 453,216 लगाउँदा 87.66% हाम्रोमा कभरेज भएको छ। सो यो कभरेज एकदम राम्रोसँगले भइरहेको छ, तर भए पनि अझ कतिजना आउनु भएको छैन भ्याक्सिन लगाउनु, तपाईँहरू फर्स्ट डोज लगाउने सेकेन्ड डोज पनि आइदिनुहोस्। र सेकेन्ड डोज लगाउने त अझ यस्तो हुनुहुन्छ कि उहाँहरू कतिजना नम्बर हरायो, कतिजनाको सर्टिफिकेट के मिसिङ भयो भनेर आउनु भएको छैन रहेछ है। सो तपाईँहरू रिक्वेस्ट गर्न चाहन्छु, आइ आउनुहोस् हाम्रो भ्याक्सिनेसन सेन्टरमा, आइकन हामीलाई भेट्नुहोस् एकचोटि, अनि भेटिकन आफ्नो प्रब्लम के छ गर्नुहोस्। हामी कहीँ न कहीँ एउटा वे निकालेर तपाईँलाई सेकेन्ड डोज लगाउनु पर्ने हुन्छ, सो त्यो लगाउँ, हामी आफूलाई सेफ्टी गरौँ, किनभने यो प्रकारले हामीले सबैजनाको भ्याक्सिनेसन लगाएर हामीले माथि पुऱ्यायो सबैजनालाई भने पनि हाम्रो पनि यहाँनिर इम्युनिटीहरू बढ्छ र हामीले गर्दा पनि अरूलाई पनि राम्रो हुन्छ, अरूलाई पनि सुविधा हुन्छ। सो यो कुरा हामीले बुझौँ र भ्याक्सिनेसन गरिसकेर पनि एउटा कुरा चाहिँ नभुलिदिनुहोस्, कोभिड भ्याक्सिनेसन जुन चाहिँ लगाइसक्छ हामीले, तर भए पनि यो गरिसकेर पनि हामीले हाम्रो गार्डलाई डाउन गर्नु भएन, मतलब हामीले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्नु पऱ्यो, किनकि हामी क्यारियर हुनसक्छ, हामी पोजिटिभ हुनसक्छ, यति हो। हामीले सिभिरिटी एकदमै साह्रो पार्दैन अनि मर्नुदेखि हामीले बचाउँछ, तर हामीले अरूलाई सार्नु सक्छ, यो कुरा हामी याद गरौँ, किनभने घरमा नानी छ, बुढापाका बिमारीहरू हुन्छ, हामीले सार्नु सक्छ। सो यसले गर्दा हामीले एकदमै ज्यादा याद गर्नुपर्छ। अनि कोही पोजिटिभ पेसेन्ट चाहिँ नोइङली अननोइङली हामी जति ज्यादा प्रोलङ भएछ त्यतिकै हाम्रो भाइरल लोड पनि ज्यादा हुनसक्छ बडीमा। सो यो कुरा पनि हामीले एकदम बुझ्नुपर्छ र कोभिड एप्रोप्रिएट बिहेभियर राम्रो फलो गरौँ। कोभिड एप्रोप्रिएट बिहेभियर तपाईँहरू थाहा भएको कुरा, एकचोटि हामी फेरि बुझौँ के रहेछ भनेर, एक नम्बर मास्क सही प्रकारले सही तरिकाको मास्क लगाउनु पर्यो, भिजेको टुटेको फाटेको मास्कहरू लगाउनु भएन, भ्याल भएको रेस्पिरेटरको भाग एकदमै तपाईँलाई नलगाइदिनु रिक्वेस्ट गर्छु, किनभने त्यसले तपाईँलाई मात्रै सेफ्टी दिन्छ, अरूलाई सेफ्टी दिँदैन यदि तपाईँ पोजिटिभ भयो भने। अनि हात धुँदा साबुन पानी लगाएर नै धोइदिनुहोस्, साबुन पानी नभएको खण्डमा मात्रै सेनिटाइजर लगाएर सेनिटाइज गरिदिनुहोस्। त्यहाँदेखि तपाईँको आँखा नाक छुन्ने आफूलाई अब जोगा दिनुहोस्, किन भाइरस पस्न सक्छ। त्यहाँदेखि तपाईँको सोसियल डिस्टेन्सिङ जति सक्दो राख्न सकेको हामीले त्यति राख्न सकेको राम्रो। त्यहाँदेखि तपाईँको वेल भेन्टिलेटेड रुम हुनु पर्यो, हावादार रुम हुनु पर्यो। त्यहाँदेखि तपाईँको अर्को कुरा, जति पनि सिम्टोमेटिक पेसेन्टहरू छ हाम्रोमा आइदिनुहोस्, टेस्ट गरिदिनुहोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु। त्यहाँदेखि फेरि पनि यो जुन चाहिँ होम आइसोलेसनमा बस्नु भएको छ हाम्रो प्राइमेरी कन्ट्याक्टहरू, प्राइमेरी कन्ट्याक्टहरू 7 टेस्ट गर्नुपर्ने हुन्छ, त्यो पनि अनिवार्य रूपले तपाईँले त्यो पनि गरिदिनुहोस्। अनि तपाईँलाई फेरि पनि एउटा कुरा यहाँ याद गराउन चाहन्छु, तपाईँहरू अफिस प्राइभेट या गभर्मेन्ट जहाँ पनि जानुहुँदैछ भने तपाईँले एकखेप टेस्ट गरेर पोजिटिभ भएर सेकेन्ड टेस्ट गर्नुपर्ने छैन। तपाईँलाई हाम्रो टिमले कति दिनको होम आइसोलेसन बस्नु त्यहाँ त्यो पछि तपाईँले जानु सक्छन् भनेको हुन्छ र तपाईँले त्यो हाम्रोबाट जुन चाहिँ सर्कुलर छ त्यो पनि माग्न सक्नुहुन्छ। सो त्यो लगेर तपाईँले जानु सक्नुहुन्छ अफिसमा, कसले पनि तपाईँलाई टेस्ट गरेर आउनु भन्नु पाएन, यो कुरा तपाईँले अलिकति बुझिदिनुहोस् है। अनि यही कुरा अफिसमा पनि जनाइदिनुहोस् भनेर रिक्वेस्ट गर्न चाहन्छु, किनकि तपाईँहरू एक एकजनाले सबै राम्रोसँगले बस्यो, हामीले एउटा असल नागरिकको रूप निभायो भने हामीले आफूलाई सुरक्षित राख्न सक्छ, अनि हामी सुरक्षित बस्यो भने हामीले गाउँ समाज सुरक्षित राख्न सक्छ, सबसे ठुलो त गाउँ समाजमा हाम्रो परिवारलाई हामीले सुरक्षित राख्न सक्छ, अनि परिवार सुरक्षित बस्यो भने गाउँ समाज फेरि सुरक्षित बसिहाल्छ,
अनि गाउँसँग सुरक्षित बसेर हामीले हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई सुरक्षित राख्न सक्छ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद। आफू पनि बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्।